समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौं। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौं। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunauloefm.com, त्यसै गरी अल नेपाल एफएम रेडियो डिजिटल नेपाल.com एप, सुनौलो एफएम को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एक साथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 MHz को फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी नेपालको पछिल्लो केही राजनीतिक घटनाक्रम र केही धर्म संस्कृतिको बारेमा धर्मको बारेमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौं र कुराकानीको लागि विगत लामो समयदेखि आफ्नो तपस्या गरेर विभिन्न भविष्यवाणी गर्दै आउनु भएको र उहाँको थुप्रै भविष्यवाणी मिल्दै पनि आइरहेका छन् र यसभन्दा अगाडि पनि हामीले उहाँसँग थुप्रै बहस अनि कुराकानी गरेका छौं। सिधा प्रश्नको सिधा जवाबमा र उहाँले थुप्रै भविष्यवाणीहरू मिलाउनु पनि भएको छ र अब यो देशमा के होला त, यो देश कसरी अगाडि बढ्ला, प्रचण्डजीले जनअपेक्षा अनुसार काम गर्न सक्नु होला, अहिले प्रधानमन्त्री भइरहँदा रेशम चौधरीजी छुट्ने सम्भावना छ। आज हामी विशेष कुराकानी गर्दैछौ। कुराकानीको लागि हामीसँग आजको सिधा प्रश्नको सिधा जवाबमा अतिथिको रूपमा लिटिल बुद्ध हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौ। लिटिल बुद्ध जी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खेन्द्र जोशीको साथमा। यहाँलाई, यहाँको रेडियो स्टुडियोलाई पनि धन्यवाद छ। अब तपाईँ दाङ देउखोरी निवासी हुनुहुन्छ लिटिल बुद्ध जी, होइन? सर्वप्रथम त तपाईँको नाम लिटिल बुद्ध कसरी रह्यो, छोटोमा भूमिका नमागेर बताउनुहोस् है। म बाल्यकालमा जब आफ्नो अध्ययन गर्ने बेला स्कूलबाट फर्किँदै गर्दा जिल्ला फर्स्ट आए, 10,000 पुरस्कार पाए, त्यो 10,000 लिएर घर फर्किरहेको थिएँ। त्यति बेलै मेरो आँखा बाटोमै गुमेको हो, दुई भाइकै आँखा गुमेको छ। त्यति बेलै मैले घर त्यागे र घर त्यागिसकेपछि जंगलमा रहेको बेला थर्ड पार्टीका जिल्ला अध्यक्ष जगदीश थापाको व्यक्तिले, यो केटा मेरो घरको छेउको केटा हो, यो केटा सानैबाट बुद्ध जसै पिउ अड्डिरहन्थ्यो घरको नजिक र यसले ज्ञान प्राप्ति गरिसकेकोले अब यसलाई लिटिल बुद्ध भन्नुपर्छ भनेर अर्को व्यक्तिले बयान गरेको नाम हो र त्यो व्यक्तिको नाम जगदीश थारू हो। त्यो व्यक्तिलाई गएर तपाईँ सोध्न पनि सक्नुहुन्छ। तपाईँ चौधरी समुदायको मान्छे, एकदम कैलाली जिल्लामा तपाईँ हुनुहुन्छ, कैलाली जिल्ला आउने बित्तिकै रेशम चौधरीको नाम आउँछ। तपाईँले यसभन्दा अगाडि मसँग भन्नुभएको थियो रेशम चौधरी रिहाइ हुने सम्भावना छ, तपाईँले प्रश्न भन्नुभएको थियो मसँग, होइन? एकदम एकदम। अब रेशम चौधरी कति महिनामा रिहाई हुनुहुन्छ ठ्याक्कै बताउनुहोस्, घोषणा गर्नुहोस्। ठ्याक्कै उहाँलाई मैले भनेको थिएँ, अझै 6 महिना 3-4 दिन बाँकी छ, त्यति बेला भन्नुभएको थियो हजुर। र अझै 6 महिना पुगेको छैन, अब 3 महिनामा त्यो व्यक्ति छुटेन भने उसको भाग्य रेखाले साथ दिँदैन वा भाग्य हो त्यो भाग्य। रेशम चौधरी अबको 3 महिनाभित्र छुट्ने सम्भावना, 3 महिना अगाडि तपाईँले 6 महिनाभित्र छुट्ने भन्नुभएको, 3 महिना गइसक्यो गइसक्यो र अब तपाईँले यो कार्यक्रममा आज बहस गरिरहँदा रेशम चौधरी अबको 3 महिनाभित्र छुट्ने तपाईँको भविष्यवाणी छ? छ। यदि त्यो 3 महिनामा छुटेन भने, अब छुटेन भने लिटिल बुद्धले गरेको भविष्यवाणी मेल खाँदैन भन्नुहोला। अरू अब राष्ट्रपतिको कुरा गर्ने हो भने, होइन, राष्ट्रपतिमा अब नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीको पार्टी हो, अब काङ्ग्रेसको रामचन्द्र पौडेललाई नागरिक उन्मुक्ति पार्टीले सहयोग गर्यो, होइन? बुझ्नु भएको छ। र प्रचण्डजी यो देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजीलाई पनि नागरिक उन्मुक्ति पार्टीले सहयोग गरेको अवस्था छ। प्रचण्डजीले पहल गर्नु होला रेशम चौधरी छुटाउनुको लागि, उहाँले पहल गरे तापनि उहाँको पार्टीभित्र रहेको केही तत्त्वले वा काङ्ग्रेस पार्टीभित्र रहेका केही तत्त्वले बिगार्न खोज्नेछन् तर त्यो तत्त्व हराएर जानेछ भने रेशम चौधरी छुट्ने सम्भावना छ। उसको छुट्ने पक्षमा अहिले 8 दलको जुन गठबन्धन छ त्यो छुटाउने पक्षमा 90% रहनेछ। अब तपाईँसँग यो कार्यक्रममा बहस गरिरहँदा प्रचण्ड नेतृत्वको सरकार कति वर्ष टिक्ला, अब उहाँले केपी ओलीलाई छोडेर, होइन, शेरबहादुर देउवासँग मिल्नु भएको छ, काङ्ग्रेससँग फेरि गठबन्धन गर्नु भएको छ, माधव नेपालको साथ छ, 8 दलीय गठबन्धन उहाँले बिउताउनु भएको छ, प्रचण्डजी कति वर्ष प्रधानमन्त्री हुनुहुन्छ? उहाँले जनपक्ष अन्तर्गत जनताले चाहे जस्तो शासन गर्न खोजेको हो तर केपी ओलीले रोकेको हो हजुर। किन? उले जनयुद्धको दिवसको दिनमा उसले बिदा दिँदा केपी ओलीलाई केटा उरुखाइ भयो, केपी ओलीको यो सोचाइ गलत हो, त्यस कारणले गर्दा अब चाहिँ प्रचण्ड जुन युद्धको दिन बिदा गर्ने जुन घोषणा गर्नु हो त्यो एकदम स्वागत योग्य छ तर अबको दिन उहाँले केही राष्ट्रिय निर्णय लिँदा
आफ्नो पक्षमा रहेको व्यक्तिलाई नसोड्दा व्यक्तिगत रूपले यदि अघि बढ्नु भने उहाँको ग्रह अबको पाउने दुई वर्षपछि पनि केही हल्का गडबड भए पनि ढाई वर्ष प्रचण्डलाई कसरी ढलाउन सक्दैन तपाईँको घोषणा यो कार्यक्रममा सिधा प्रश्नको सिधा जवाब भविष्यवाणी मिल्छ त्यही त म भन्दैछु कि यदि उहाँले आफ्नो पक्षको कुरा ध्यान दिएनन् भने उहाँले दुई पाउने दुई वर्षमा ढल्छन् यदि उहाँले आफ्नो पक्षको व्यक्तिलाई ध्यान दिए भने विपक्षमा रहेको व्यक्तिले कुनै हालतमा ढाल्न सक्दैन कसरी ढाल्न सक्दैन त्यसो भए प्रचण्डलाई ढाई वर्षसम्म उहाँको पक्षमा अन्तरात्माबाट उहाँको पक्षमा सहमति अथवा उहाँको पक्षमा विश्वासको मत रहनेछ भन्ने मेरो अन्तरात्माको अनुमानले बताइ तपाईँको अनुमान छ। अब एमालेको अवस्था के हुन्छ केपी ओलीको अवस्था के हुन्छ उहाँहरू अब सरकारबाट बाहिरिनु भएको छ होइन जुन प्रचण्डलाई विश्वासको मत उहाँहरूले दिनुभएको थियो उहाँहरूले मन्त्रीहरूले पनि राजीनामा दिएका छन् एमालेका र एमाले केपी ओलीको पार्टी सरकारबाट बाहिरिएको छ केपी ओलीको अवस्था के हुन्छ आगामी दिनमा अब शान्त तला उभिएर बस्छ केपी ओली हजुर तर उहाँ त शान्त हुने स्वभावको मान्छे होइन नि त केपी ओलीजी त तर उहाँले जे सोच्नु भयो होला कि नेपालमा ठुलो दल म बनाउँछु त्यो उहाँले कल्पना नगरे पनि हुन्छ। शेरबहादुर देउवा र काङ्ग्रेसको अवस्था के हुन्छ आगामी दिनमा काङ्ग्रेसको अवस्था आगामी समयमा पनि सामान्य रहे पनि अहिले जुन राष्ट्रिय पार्टी बन्ने जस्तो एउटा स्वतन्त्र पार्टी जुन उदय भएको छ त्यसको भविष्य अलिकति खुल्ले देखिन्छ नेपालमा। प्रचण्ड र माओवादीको अवस्था के होला आगामी दिनमा सकिँदै जाला कि अझ फस्टाउने सम्भावनाहरू छ 50-50 सामान्य रहनेछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले कुरा निकाल्नु रवि लामिछाने एकदमै उहाँलाई जनताले साथ दिन्छन् आगामी दिनमा अब उपनिर्वाचन हुँदैछ चुनावमा फेरि पनि जित्नु होला रवि लामिछानेजी यदि कुनै मत खसाने बेला टुर्ती भएन राजनीति फोहोरी खेल भएन भने उहाँ जित्ने भविष्यवाणी देखाइरहेछ रवि लामिछाने जित्ने सम्भावना छ एकदम उपनिर्वाचन 75% देखाइरहेछ। अब नेपालको नेताहरूमा आगामी दिनमा कसको भविष्य बलियो छ ग्रह दशा कसको बलियो छ आगामी समयमा अब नेपालको राजनीतिमा भविष्य भन्नुपर्दा अलिकति स्वतन्त्र पार्टी रेशमको पार्टी कि आगामी समयमा तपाईँको काङ्ग्रेसको हल्का देखिन्छ भविष्य आउने तपाईँको भविष्यवाणी मिलेको छ अहिलेसम्म तपाईँले जति भविष्यवाणी गर्नु भएको छ धेरै ठाउँमा तपाईँले होइन भविष्यवाणीहरू गर्नुहुन्छ तपाईँको भविष्यवाणी कतिको मिल्छ मेरो अहिलेसम्म भनेको कुरा 90% पुगिरहेछ एकदम अनुहार हेरेर पनि मान्छेको स्वभाव कस्तो छ म अनुहारबाट नाक हेरेर पनि नाक छोएर कान छोएर पनि बताइदिन्छु। तपाईँले भविष्यवाणी गरिरहँदाखेरि ठ्याक्कै बताउनुहोस् त अब दुर्गा प्रसाईजी राजा ल्याउँछु भनेर लागिराख्नु भएको छ अब राजा चाहिन्छ भन्नुभएको छ उहाँले होइन पूर्व राजा ज्ञानेन्द्र शाहले पनि अस्ति मात्रै अब सार्वजनिक कार्यक्रममा उहाँ बाहिर आइसक्नुभयो नेताहरूले राम्रो काम गर्न सकेन अब म चुप लागेर बस्दैन भन्नुभएको छ पूर्व राजा ज्ञानेन्द्र शाहले राजा फर्किने सम्भावना कति छ ठ्याक्कै भविष्यवाणी गर्नुहोस् तपाईँले अहिले राजाको पक्षमा 40% मात्र मत आउँछ राजाको हजुर हजुर 60% विपक्षमा मत आउँछ हिन्दू राष्ट्रको पक्षमा चाहिँ 60-70-50 भन्दा माथि नै जान्छ त्यो हिन्दू राष्ट्रको पक्षमा एकदम जनमत हुने हो भने हिन्दू राष्ट्र स्वतः फर्किन्छ त्यो सम्भावना देख्नुहुन्छ तपाईँ भविष्यवाणी हेर्दाखेरि देख्नुहुन्छ होइन कि अन्तरात्माले त्यही बताइरहेछ अन्तरात्माले एकदम अब यो तपाईँले राजनीतिक घटनाक्रमलाई नजिकबाट कोट्याउनुहुन्छ होइन र युवा नेताहरूमा सम्भावना बोकेको नेता को छ त हाम्रो देशमा अब काङ्ग्रेसमा गगन थापा काङ्ग्रेसमा एकदम विश्व प्रकाश शर्मा के छ यसमा त्यति देखिन उहाँ गगन थापा नै अगाडि हुनुहुन्छ अहिले नेपाली काङ्ग्रेसमा एकदम अरू पार्टीमा छैन नि युवा नेताहरू भविष्यवाणी गर्दाखेरि अब अरू पार्टीमा त्यस्तो भन्न सकिन्न अरू पार्टीमा त्यस्तो देखिन्न तर स्वतन्त्रमा रवि लामिछानेको पक्षमा अझै 80-75% मत आउनेछ र रवि लामिछानेबाट जनता अझै 90% आशा गर्छन् राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा एकदम जनताको आशा भरोसा छ रवि लामिछाने उहाँमा 90% आशा छ यो म अरूसँग सोधेर होइन कि अन्तरात्माबाट भन्दैछु अन्तरात्मादेखि एकदम दुर्गा प्रसाईको के छ भविष्यवाणी उहाँको 40 भइसके सामान्य उहाँले सोचेको सपना अझै पुरा हुँदैन राजेन लिङ्गदेल उहाँको 35% उहाँको पनि सामान्य भयो उहाँ पनि रवि लामिछाने भनेर तल नै हुनुहुन्छ। अब धर्मको कुरा गर्ने हो भने नेपालमा खासमा यो जुन धर्म परिवर्तन भइरहेछ नि यसलाई कसरी हेर्नु भएको छ तपाईँले अब धर्म परिवर्तन हुनुको कारण यसमा के छ सरकारले पनि अलिकति धर्ममा अलिकति हिन्दू धर्मसँग सम्बन्धित कार्यक्रममा ध्यान नदिएको पनि देखिन्छ र यो धर्म जुन परिवर्तन भइरहेको छ तपाईँ नेपालमा एउटा भर्खर केही समय अगाडि क्रिस्चियन धर्मको उदय भएको हामी देखिँदैनथ्यौँ तर गाउँ गाउँमा जाँदा अहिले थारू जातिको रीतिरिवाज पुराना परम्परा छ हिन्दू धर्मको त्यसलाई पूजा नगर्ने रे त्यसलाई मेटाउने रे कहीँ मन्दिर फोर्ने रे कहीँ मरौ खेल्ने जुन चलन छ यो क्रिस्चियनहरूले गरिरहेछन् तर कुनै दिन हेर्नुहोला जुन गाउँमा 90% क्रिस्चियन भन्ने छन् त्यो गाउँमा दिउँसै बाघ हिँड्नेछ
निरपेक्ष राष्ट्र होइन र लिजिल बुद्धजी, सबैको साझा फुलबारी होइन र सबै जात जाति भाषा भाषी सबैले बस्न पाउँदैन। तर हिन्दूलाई हेप्ने कुरा किन गर्छ क्रिस्चियन धर्मले? मन्दिर गएर किन फोर्छ र उसले हेप्ने कुरा किन गर्छ? यो तिमीहरूले ढुङ्गामा पूजा गर्दैछौ, तिमीहरूले शैतानको पूजा गर्दैछौ किन भन्छ? हामीले हिन्दूले त भनेर नि धर्मले अर्को धर्मको सम्मान गर्नु पर्यो भन्ने एकदम एकदम। तर हामीले हिन्दूले उहाँहरूलाई हेपेका कति पनि छैनौ, तर उहाँहरूको संयोजनाको मुखबाट मेरी दिदी भिनाजु क्रिस्चियन धर्म हुनुहुन्छ, उहाँले पनि आएर माइत घरमा आएर खिली उडाउनुहुन्छ कि तैले ढुङ्गाको पूजा किन गर्छस् भाइ। तर उहाँलाई मैले धेरै सम्झाउँछु, तर अझै पनि म उहाँलाई सम्झाउन सकेको छैन र उहाँको अज्ञान छ, उहाँहरू अशिक्षित हुनुहुन्छ र अहिलेसम्म नेपाली अधिराज्यमा जो धनले अभाव छ र जसले शिक्षाको कुरा कम पढेको छ बुझ्दै, मेरै गाउँमा पनि मेरै सद्गाउँमा थारू समाज अलिकति जमिनदार हुन् धनी हुन् पर्सुराम चौधरी नेताको खानदान, उहाँहरू कोही पनि क्रिस्चियन धर्म गएका छैन मेरो गाउँमा। तर जो टुटे फुटेका झोपडी छ गरिब छ त्यही व्यक्ति गएर एउटा पास्टर भन्ने धनी व्यक्तिले पाल्छ, तर एउटा दृष्टिविहीन व्यक्ति उसको ढोकामा पुग्दै एक गिलास पानी सोध्दैन, त्यही हो त तिनीहरूको धर्म। अब तपाईँले जुन भन्नुभयो होइन, अब हिन्दू धर्मभित्र पनि कतिपय कमी कमजोरीहरू छन्, विकृति विसङ्गतिहरू छन्, त्यसको अन्त्य हुनुपर्छ भन्छन् कतिपय व्यक्तिले, तपाईँलाई के लाग्छ? एउटा मात्र छ कमजोरी हिन्दू धर्ममा, त्यो के हो? महिलाले महिनावारी भएको बेला छुट हुने रे, त्यो प्राकृतिक नियम हो। रगत महिनावारी भए पनि नभए पनि शरीरमा छँदै छ त किन छुट भयो? यो नियम सच्याउनु पर्छ। र कतिपय ठाउँमा महिलालाई सहभागी हुन नदिने, अलिकति महिलालाई हेपे जस्तो कुरा गर्ने, यो महिलालाई अलिकति सहभागिताबाट वञ्चित गरिएको अथवा छुट मान्ने जुन प्रचलन छ, विधवा भइसकेपछि यो छुट भयो रे सायद बिग्रिन्छ रे भन्ने जुन हिन्दू धर्म भनाइ छ, तर यी सब बाहुनहरूले लेखेका बनाएर लेखेका कुरा बनावटी कुरा हो एकदम। तर इतिहास सत्यता छैन, यसमा सत्यता बाहुनले जुन बलि प्रथाको विषयमा तपाईँको भनाइ के छ? अब जुन बलि दिइन्छ नि होइन, कतिपय चाड पर्वहरूमा मठ मन्दिरहरूमा अथवा देवी देवताको नाममा जुन बलि दिने परम्परा छ, यसलाई कसरी हेर्नु भएको छ? यसलाई के छ भनेपछि, एक समयमा जब एउटा कुनै ठाउँमा ठुलो घटना भयो तर व्यक्तिले सोच्न नसक्दा कुनै देवताले त्यहाँ आफ्नो शहादत दिएर भगवानलाई मनाएको भन्ने पुर्खाको जुन भनाइ छ, त्यति बेला देवतालाई बलि दिनुपर्छ भने देवताले वरदान मागे, त्यति बेला देवतालाई बलि दिनु पनि पर्थ्यो र दिन्थे पनि मान्छे। तर पछि जब येशूलाई किल्ला ठोकेर मानिसले मारे, तब अब म रगतको बलि दिइसके, अब बलि नखोज भनेर देवताले उनले सम्झाइसकेका छन्, अब बलि चढाउनु उल्टै पाप हो र बलि चढाउनु मुख्याई हो भन्न म चाहन्छु, र बलि नचढाए पनि देवताले रिसाउँदैन र बलि चढाए पनि मान्छेलाई केही मिल्नेवाला छैन, यो बलि चढाउँदै मनकामना पूरा हुन्छ भन्छन्, यो सब सरासर गलत कुरा हो। बलि चलाउनु गलत हो, गलत हो, देवी देवताको नाममा बलि दिनु गलत हो, गलत हो। पहिले गलत थिएन तर अहिले गलत छ, किनकि येशूले आफ्नो बलि दिइसके मानवको लागि। तपाईँ लिटिल बुद्ध होइन एकदमै, तर कतिपय अरू व्यक्तिहरू पनि म लिटिल बुद्ध हो भनेर दावी गरिरहेको अवस्था छ, यो विषयमा तपाईँको तर्क के छ? तपाईँलाई थाहै छ बोल्नेको मुख रोक्न सकिन्न, बोल्दैमा भइहाल्छ। तर बमजनजीले भन्नुभएको छ, बमजन त एउटा दलाल हो नि, ठग हो नि, बुद्ध भएर कोही तरवार लिएर हिँड्छन् जङ्गलमा, पत्रकारको प्रश्न गर्दा किन उत्तर दिन सकेन? 1400 राँगको बलिमा दिँदैन अनि बलि प्रथा कसरी अन्त्य भयो प्रश्न गर्दा जवाब नदिकन उहाँले स्टेजबाट किन झर्नुभयो? तर बमजमको भनाइ छ कि यो देशको वास्तविक लिटिल बुद्ध म हो, अरूले यसमा दावी गर्न पाइँदैन, उहाँको उद्घोष नाइन उहाँको भन्ने मुखलाई कोही रोक्न सक्दैन। भन्नुहोस् तपाईँले उनको विचार र मेरो विचार सुन्नुहोस् र दुइटैको स्वभाव हेर्नुहोस् र त्यो स्वभाव हेर्दा सरासर उहाँमा बुद्धमा भएको कला छैन। खास बुद्धमा भएको कला के हो? बुद्ध प्रति तपाईँ कसरी प्रभावित हुनुभयो? बुद्धको कला के हो? सबैमा नम्रता देखाउनु, शान्ति चाहने विश्व म पनि शान्ति चाहन्छु, नचाहेको होइन। यदि नेपाल सरकारले मलाई यो देशको नेतृत्व गर्न दियो अथवा म यो देशको कानून निर्माण गर्ने ठाउँमा रहे भने म विश्वको प्रत्येक देशको व्यक्तिलाई बैठक गरेर विश्वमा कुनै पनि ठाउँमा हामी नलडौँ, युद्ध नगरौँ, म डेली जस्तो युक्रेन रुसको लडाइँ सुन्छु, मेरो मुटुमा कति दुःख लाग्छ, म यो देशको नेतृत्वकर्ता भएको भए किन बिचरा रुस युक्रेन चुप लागेको देशलाई दुःख दिनुहुन्छ, म सम्झाउँथे भनेर कहिले काहीँ म सोध्छु पनि, तर त्यहाँसम्म मेरो बोल्ने ठाउँ छैन। र ठुलो देशले सानो देशमाथि हस्तक्षेप गर्नु गलत हो, त्यो गल्ती छैन भने किन बिचरा सानोलाई दुःख दिनु? होइन, प्रचण्डजीले 10 वर्ष जनयुद्ध गर्नु गलत थियो त्यति बेला? नहीं, उहाँले त युद्ध गर्नै पर्ने थियो। अनि अहिलेसम्म रुसले युक्रेनमाथि किन आक्रमण गरिरहेछ, किन कारण खुलाउनु हेर्दा कुनै मिडियामा किन दिँदैन? त्यतिकै आक्रमण गर्न मिल्छ? अन्तर्राष्ट्रिय कानुन पालन गर्नु पर्दैन? अहिलेसम्म कुनै मिडियाले भन्दै भन्दैन? तपाईँलाई यो देशको नेताहरूमा सबैभन्दा मनपर्ने नेताको आज खुलासा गर्नुहोस् न। खुलासा अहिलेसम्म गर्छु, पहाड़ी समुदाय को एउटा नेता छ मेरो मनमा छ, त्यो व्यक्तिले कसैलाई हेपेर कहिले पनि नहेपेर बोल्ने एउटा नेपालको विद्वान नेता हो बाबुराम भट्टराई। बाबुराम भट्टराई तपाईँको सबैभन्दा मन पर्ने नेता, तर अहिले त उहाँ त पाखा लाग्नु भयो बाबुराम भट्टराई, उहाँले उम्मेदवार छैन, उहाँले उम्मेदवार नचाहेर, यदि उहाँले उम्मेदवार दिएको भए प्रचण्ड कुनै हालतमा जित्ने थिएन,
कुनै हालत नजिक्ने थिएन। त्यसो बौद्धिक नेता हो बाबुराम भट्टराई कुरा छ म तपाईँले बाबुराम भट्टराई त भारतबाट परिचालित मान्छे हो भन्छ त कतिपय मान्छेहरूले मैले भनिसके भन्ने मान्छेको मुख रोक्न सकिन्न। अब नेपालको कला क्षेत्रको कुरा गर्ने तपाईँलाई मन पर्ने गायक को छ अहिले? अहिलेसम्म चास मान्छे नै गायककार त अन्जु पन्त नारायण गोपालको गीत सुन्दाखेरि हुरुक्कै हुनुहुन्छ। नायकहरूमा फिल्मको हिरोहरूमा मलाई 1% पनि नाचगान फिल्म सानैबाट मन पर्दैन थियो खेललाई, त्यही भएर नाचको कुरै नै गर्छु। म सानैबाट फिल्म नहेर्न नचाहँदा नचाहँदै पनि एकजना साथीले मलाई जबरजस्ती फिल्म हेराउन लगे तर फिल्मले पनि केही न केही शिक्षा दिएकै हुन्छ तर मलाई चाहिँ मन पर्दैन। अब हामी म तपाईँलाई एउटा व्यक्तिको नाम भन्छु, ती व्यक्तिको विषयमा तपाईँले छोटोमा है भूमिका नबाँधेर एक वाक्यमा तपाईँले जवाब दिनुहोला। तपाईँको नजरमा अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कस्तो व्यक्ति छोटोमा है? यस्तो व्यक्ति हो प्रचण्ड भनेपछि खेल खेल्न सिपालु, यताबाट उता उताबाट उता कुरा मिलाउन सिपालु, राजनीतिको खेलाडी, एकदम राजनीतिको खेलाडी भन्नु पर्यो र 100% सत्य व्यक्ति हो भनेर प्रचण्डलाई म सत्य चाहिँ भन्दैन। एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली तपाईँको नजरमा त्यो व्यक्ति गफारी हो, त्यो व्यक्ति गफारी हो, त्यो सत्य होइन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा तपाईँको नजरमा? काङ्ग्रेस शेरबहादुर देउवा यो व्यक्तिलाई पैसाको नजिक भएको वा पैसाको भरमा राजनीति गर्ने व्यक्ति हो भनेर म भन्न चाहन्छु। नेकपा एकीकृत समाजवादी पार्टीको अध्यक्ष माधव नेपाल पूर्व प्रधानमन्त्री यिनी मिडियममा यता नउटा सोच्नै नसक्ने डोढारमा पर्ने नेता हो नेपालको। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति रवि लामिछाने तपाईँको नजरमा? यो व्यक्तिको अन्तरात्माबाट भन्नुपर्दा अहिलेसम्म जे होस् नक्षत्र ज्योतिष अनुसार राम्रै काम गर्ने मान्छे हो भन्ने पक्षमा छु। फेरि पनि यो देशमा क्रान्ति आवश्यक छ भनेर लागिराख्नु भएको छ होइन? नेकपाको महासचिव नेत्र विक्रमचन्द विप्लव सफल यसको क्रान्ति हुँदैन र जनता जाँदैनन् पनि यो युद्धमा। क्रान्ति गर्न नेपालमा आवश्यक छैन अहिले र उसले यदि क्रान्ति नै गर्नु छ भने नेपालको सीमा फर्काउनु जुन छ दुई ठाउँमा सुस्ता र लिपिक लिम्पिया ढुङ्गाकाल पनि त्यहाँ गएर उसलाई म लड्न अपिल गर्छु। अहिलेको राष्ट्रपतिको उम्मेद्वार जुन काङ्ग्रेसबाट हुनुहुन्छ उहाँ आठदली गठबन्धनको उम्मेद्वार पनि हो होइन? रामचन्द्र पौडेल तपाईँको नजरमा कस्तो व्यक्ति? रामचन्द्र पौडेल अहिलेसम्म भन्नुपर्दा ठिकै छ, राम्रै हो। एमालेबाट राष्ट्रपतिको उम्मेद्वार सुभाष निमाङ तपाईँको नजरमा? सुभाष चन्द्र निमाङ भविष्यमा पार्टीगत तह केपी ओलीको पक्षमा लागेर काम गर्ने व्यक्ति हुन् र गर्ने पनि छन् भविष्यमा। काङ्ग्रेसको अत्यन्तै सम्भावना बोकेको नेता अहिलेको पार्टीको महासचिव पनि हुनुहुन्छ गगन थापा तपाईँको नजरमा? अघि नै मैले भनिसके उहाँमा सम्भावना बोकेको र उहाँले केही गर्न चाहेको हो, उहाँले देशको विकासमा फर्स्ट काम गर्नुहुनेछ। तर जुन तराई क्षेत्रमा रहेको मधेसी थारूको अधिकारको पक्षमा उहाँ बोल्नुहुनेछ र थारू मधेसीको अधिकारलाई उहाँले कुल्चित पार्ने नेता हो। दुर्गा प्रसाई तपाईँको नजरमा? उहाँ सामान्य, राजा फर्काउँछु भनेर लाग्नु भएको छ उहाँ? सामान्य उहाँको ग्रह पूरा हुन्छ, पूरा हुँदैन। अहिले दुईटा अप्सन दिन्छु, हाम्रो कार्यक्रमको अन्तिम सेगमेन्ट हो होइन? एकदम तपाईँले एउटा छान्नु पर्ने हुन्छ है। एकदम अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी कि पूर्व राजा ज्ञानेन्द्र शाह, एउटा रोज्नुहोस्। दुईटामा दुईटामा अहिलेको विद्यादेवी भण्डारीको पक्षमा मत आउँदैन, ज्ञानेन्द्रको पक्षमा बरू ज्ञानेन्द्र केही गर्ला कि केही आवाज उठाउला कि जनताले उसको पछि लागेर केही सम्भावना खोज्लान् गरौँ। त्यसै गरी तपाईँले ठ्याक्कै एकदम एकदम भूमिका नबाँधेर रोज्नु होला। एकदम अहिलेको राष्ट्रपतिको उम्मेद्वार रामचन्द्र पौडेल कि सुभाष निमाङ, कस्तो? मैले मत दिने कि भविष्यवाणी गर्ने? तपाईँले रोज्ने तपाईँलाई मन पर्ने व्यक्ति रामचन्द्र पौडेल मन पर्यो मलाई, रामचन्द्र पौडेल एकदम एकदम। त्यसै गरी अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कि पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली प्रचण्ड? बाबुराम भट्टराई कि गगन थापा? बाबुराम भट्टराई, यी मध्ये गगन थापा भन्दा एकदम। तर उहाँ त निष्क्रिय जस्तै हुनुहुन्छ राजनीतिमा? नै निष्क्रिय त हुनुहुन्छ, मतलब उहाँले ठाउँ ओगट्न चाहनुभयो भने उहाँको भविष्य गगन थापा भन्दा अगाडि आउला। रेशम चौधरी कि रवि लामिछाने? यसमा नक्षत्र ज्योतिष प्लस अनुसार उहाँ रवि लामिछानेले अन्य जातको संख्या धेरै भएकोले उहाँ यी दुईजनामा भोट भयो भने रवि लामिछाने जित्नुहुन्छ रेशमसँग। किन तपाईँले रेशम चौधरीलाई नछान्ने? नाइ नै मैले छान्न खोजेको होइन, भविष्यवाणी गरेको, मतलब रेशमको पक्षभन्दा रेशम चौधरी प्रति बुझाइ के छ तपाईँको? रेशम चौधरी कतिपयले हत्यारा हो भन्छ कि रेशम चौधरी? रेशम चौधरी 99% हत्यारा होइन, रेशम चौधरी 99 रेशम चौधरी रातिमा त्यो टिकापुर घटना घटेको दिन गुलेरिया फुलबारी आफ्नो पत्नीसँग थियो,
लक्ष्मण थारू मसँग रूपन्देही जिल्लाको भैरवमा थियो। त्यति बेला मैले रूपन्देही एफएम अन्तर्वार्ता दिन गएको थिएँ। त्यति बेलाको त्यहाँका जनताले भने कैलालीको एकजना यहाँ नेता आउनु भएको छ, भेट गर्नुहोस् न। तर म भेट त गरेन, तर म थाहा पाएँ त्यो घटना घटेको रात म त्यही थिएँ भैरवमा। लक्ष्मण थारू मेरो बसेको स्थानदेखि नजिकै हुनुहुन्थ्यो। र यो रेशम जुन हत्यारा छ भन्छन् यो सब बनावटी झुटा कुरा हुन् र वाहेट कुरा हुन्। लाल प्रतिवेदन आयोगको छानबिन गयो भने रेशम निर्दोष ठहरिन्छ र रेशम 99% निर्दोष नै हो। यदि दोष ठहराउँछन् भने लिटिल बुट्टालाई रेशमको सत्ता जेलमा हाले पनि म त्यहाँ जेलमा गएर अनसन गर्न अहिले पनि तयार छु। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी कि उहाँसँग पराजित हुनुभएको काङ्ग्रेसको नेता पूर्व मन्त्री रामजनम चौधरी एउटा रोज्नु पर्यो भने रञ्जिताको भविष्य राम्रो छ। रामजनमले सपना नदेखे पनि हुन्छ। अब तपाईँलाई मन पर्ने रञ्जिता श्रेष्ठ चौधरी एकदम रामजनमले अब कहिले पनि जित्नुहुन्न राजनीतिमा। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ लिटिल बुद्ध हुनुहुन्छ, तपाईँले थुप्रै भविष्यवाणीहरू गर्नुहुन्छ, तपाईँका कतिपय भविष्यवाणीहरू एकदमै मिलेको अवस्था पनि छ होइन। अब यो देशमा अत्यन्तै सम्भावनाहरू छ हेर्नुहोस् है, तर हाम्रो देशमा भ्रष्टाचार व्याप्त छ के त? तपाईँ पनि काले, म पनि काले, काले काले मिलेर बाँडी चुडी खाउँ वाले जनता सन्ता भाडमा गए, चुनावको बेलामा नमस्कार आमा बुवा दाजुभाइ दिदी बहिनी भन्ने, घर घरमा आउने, भोट माग्ने। तर चुनाव जितेपछि के त? काम कुरो एकातिर, कुम्लो बोकी ठिनीतिर, नेताहरूको व्यवहारमा त्यो देखिँदैन। जनताको अवस्था अहिले पनि एकदमै दयनीय छ। यसमा बिहान खायो भने साँझ खायो भने बिहान के खाने समस्या छ। अब यो देशमा विकास र परिवर्तन गर्न कसले के गर्नु पर्ला? छोटोमा के भन्न चाहनुहुन्छ? देशमा परिवर्तन गर्न, देशमा परिवर्तन गर्न कानुन फिट्लो भयो, कानुन फिट्लो भयो। अहिले संविधानमा कतिपय व्यक्तिको गलत गर्ने, धेरै गल्ती गर्ने, ठुलो गल्ती गर्ने व्यक्तिलाई मृत्युदण्ड दिनुपर्छ भन्ने आवाज नउठेको होइन, उठेको हो। तर बुद्धको देश हो भन्नेमा सबै परिस्थिति अनुसार चल्नु पर्दैन, बुद्धको देश हो भन्नेमा मृत्युदण्ड लेख्न पाइँदैन। यो कानुन फिट्लो नेपाल भएकोले नेपालमा यी भ्रष्टाचार मौलाएका हुन्। यदि अमेरिका जस्तो कडा कानुन भयो भने यहाँ 50% भ्रष्टाचार घट्नेछ र नेपाल कल्पनै नगरेको विकास हुनेछ। त्यसैले म आगामी समयमा संविधान निर्माण हुनै परे, कानुन फेर्नै परे, कानुन अलिकति कडा गर्नु पर्यो भन्ने मेरो अनुरोध हो। हस्, थ्याङ्क यू सो मच, धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। श्रोताहरूलाई म अन्तिममा यदि तपाईँको जिल्लामा रहेसम्म भेट्न चाहनुहुन्छ वा मेरो आलोचना गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर हो 9811154 र लिटिल बुद्ध थारू डाङ नेपाल स्पेस नदिएर सर्च गर्ने यहाँले अवश्य भेट्न सक्नुहुन्छ। 9811154 कल गर्न सक्नुहुन्छ। एक साथ मेरो सुदूरपश्चिममा बसाइरहनेछ भन्ने विचार व्यक्त गर्दै यहाँ कार्यक्रम सञ्चालकलाई धन्यवाद दिँदै धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यही सकिन्छ। आजको कार्यक्रममा हामीले अत्यन्तै भविष्यवाणी गर्दै आफ्नो ध्यान तपस्या गरेर एक किसिमको बुद्धत्व, एक किसिमको ज्ञान प्राप्त गरेर जनताको भविष्यवाणी गर्दै उहाँले थुप्रै भविष्यवाणी मिलाउँदै र विभिन्न सामाजिक कार्य पनि गर्दै आइराख्नु भएको छ। हामीसँग कुराकानीको लागि लिटिल बुद्ध हुनुहुन्थ्यो आजको कार्यक्रममा कुराकानीको लागि। आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति हार्दिक आभार व्यक्त गर्दै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित खकेन्द्र जयसी विदा हुन्छु। नमस्कार।